दिस अल्सो हामी क्युएसी स्टेटमेन्ट्स को एक्सरसाइज में हामी डिस्कसन गर्दै छौं आरडीएम भनेको चाहिँ नन एक्जिक्युटेबल स्टेटमेन्ट हो यूज टु राइट यूजर्स कमेन्ट भनेको थियो हो अ सिंगल इन्स्ट्रक्सन इन अ कम्प्युटर प्रोग्राम इज कल्ड कम्प्युटर प्रोग्राम में सिंगल इन्स्ट्रक्सन के भन्ने के भन्ने कम्प्युटर प्रोग्राम में स्टेटमेन्ट भनेर भन्ने हामीले स्टेटमेन्ट्स आर यूज्ड टु असाइन भ्यालु टु द भेरिएबल कुन चाहिँ स्टेटमेन्ट भेरिएबलमा भ्यालु असाइन गर्ने युज गरिन्छ भने त नंबर सी assignment let statements or assignment statements कुन चाहिँ assignment okay assignment statement assignment तिमीहरुले लेखा आफै हो कि मैले भनिदिन्छु मलाई लेख्न गाह्रो भयो यहाँ assignment statements yes the statements should be written according to what the statements will be written according to what format or syntax. QC statements are simply classified into 4 types. Ayo a single instruction in a computer program is called statement. ठीक छैन ट्रू फल्स अर्को चाहिँ यो ट्रू फल्स मा के छ भन्दाखेरि द कमा or the semicolon with print statement to put space between them हो space between them गर्नको लागि हो yes okay this is true string variable this statement is true okay this statement is true string variable can store numeric constant for calculation string variable ले numeric constant calculation को लागि स्टोर गर्छ कसै गर्दैन false ओके तिम्रो पनि के बोल है म मात्र एकैमा भन्दा गाह्रो हुन्छ okay and the next one is the input statement takes the input from the keyboard true कि false input statement ले कीबोर्ड बाट चाहिँ इनपुट लिन्छ रे हो the alternative form of print statement is what यहाँ print print है अनि what yes this is true print हो what print को ठाउँमा हामीले what पनि लेख्न सक्छौं भनेर भनेथे मैले तिमीलाई याद छ हैन ल यो त ल यो एन्सर द क्वेशन तिमीले आफैले गर्ने हो what is statement list any 4 QC statements मैले लेखाइदिएको छु पहिला नोटमा हेर राम्रोसँग ओके what is the use of comma and semicolon with print statement यो पनि मैले लेखाइदिएको छु यो पनि तिमीले लेख ओके what is the use of print using statement यो पनि मैले अब भर्खरै पढाएँ त write the input output statements with examples भन्यो ओके input output statements with examples लेखा एक दुईवटा एक्जाम्पल्सहरु पनि लेख mention any two declaration statements declaration statement को बारेमा मैले पढाएको छु लेख which statements are used to assign value of the variable कुन स्टेटमेन्ट युज गरेका थियौ हामीले यो पनि लेख what is the use of line input statement line input statement को काम के हो यो पनि लेख्ने ओके the match the following हेर त ल तिमीहरुले सुनिरहेछौ are you listening me yes sir okay yes sir admit त्यसपछि छ लेट स्टेटमेन्ट कुन छ होला यसो म्याच भनेर त कुन छ म्याच गर्न मिल्ने चाहिँ टु पुट कमेन्ट हो लेट स्टेटमेन्टले टु मुभ कर्सर अन द स्क्रिन हो हैन एक्सेप्ट इनपुट फ्रम कीबोर्ड हो टर्मिनेट द प्रोग्राम हो एक्सचेन्ज द भ्यालु अफ भेरिएबल्स हो यो म्याच त फलोइङ तिमीले भन त ल मलाई सिकाउन ल म जाइन अलि
ल लेट स्टेटमेन्टले के काम गर्छ लेट स्टेटमेन्ट भनेको कुन हो लेट स्टेटमेन्ट इज अ assignment statement input भनेको accept input from keyboard in भनेको terminate भनेको in गर्नु है terminate the program rem भनेको to put comment locate भनेको to move cursor on the screen restore भनेको to reset the data in the program yes and swap भनेको exchange the variables yes ठीक छ ल write down the syntax print statement input statement swap statements मैले यो लेखिदिएको छु ल यसको आउटपुट लेख्नु पर्यो अब है यो इम्पोर्टेन्ट छ है तिमीहरुको अब तिमीहरुकोमा चाहिँ तिमीहरुको लेभल क्लास 9 लेभलमा चाहिँ यो आउटपुट कसरी लेख्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ र एउटा कुरा नोट के गर्नु पर्यो भने तिमीहरुले जहिले पनि आउटपुट लेख्दाखेरि हामीले प्रिन्ट स्टेटमेन्टले के भनेको छ भनेको कुरा चाहिँ ध्यानमा हुनु पर्यो ओके प्रिन्ट स्टेटमेन्टले के कुरा भनेको छ भनेको कुरा ध्यानमा भयो भने मात्र हामीले के गर्न सक्छौं त आउटपुट लेख्न सक्छौं यस रिमेम्बर दिस माइ डियर स्टुडेन्ट्स रिमेम्बर भेरी केयरफुली जहिले पनि प्रिन्ट स्टेटमेन्टलाई हेर्नी अनि बल्ल इनपुट स्टेटमेन्टहरुलाई हेर्नी पहिला प्रिन्ट स्टेटमेन्ट हेरेपछि चाहिँ हामीले के गर्छौं त अरु कुराहरुलाई चाहिँ ध्यानमा राख्छौं ओके ठीक छ ल हेर त ल write the output of the following programs भने हो ल ल write the output of the following programs भने हो यसमा के छ भन्दाखेरि म तिमीहरुलाई भनिरहेको कुरा छ जहिले पनि प्रिन्ट स्टेटमेन्टलाई हेर्नी यसको आउटपुट के होला हेर त के छ यसको आउटपुट cls भन्यो लेट नेम स्ट्रिङ भनेको विनिता लेट क्लास भनेको 9 रेट रोल नम्बर भनेको 15 रे प्रिन्ट नेम स्ट्रिङ क्लास 9 रोल नम्बर भन्यो अनि इन भन्यो यसको आउटपुट के हुन्छ मैले एक्जाम्पलमा गरिरहेको छु यसको त हो यसको आउटपुट के हुन्छ भन्दा विनिता एस त्यसपछि अनि अलिकति स्पेस छोडेर 9 अनि अलिकति स्पेस छोडेर के कमान्डले चाहिँ अलि धेरै नै स्पेस आउँछ हो अलिकति धेरै नै स्पेस छोड्छ कमान्डलाई ल अनि रोल नम्बर 15 यसको आउटपुट के हुन्छ त यस्ता आउने रहेछ हो त्यसैले अर्को हेर्दा बी नम्बरमा डाटा भनेको कति रहेछ 40 60 80 75 90 रहेछ रिड सी ई एन एस एम रहेछ हो टी भनेको कति रहेछ सबैलाई जोडे रहेछ पी भनेको टी बाइ 5 भन्यो पाँचवटा डाटा सबैलाई जोड्यो प्रिन्ट पी भन्यो प्रिन्ट पी यसको आउटपुट कति आउँछ होला भन त ल 40 प्लस 60 कति 100 100 र 80 कति 180 100 र 90 270 275 प्लस ल इसको मैले एकैछिन क्याल्कुलेटर युज गरेँ ओके I have to use calculator here let me use calculator my dear students okay मैले यसलाई यो क्याल्कुलेटर मैले साइडमा राखेँ ओके ल यसलाई मैले यहाँनिर राखेँ क्याल्कुलेटरलाई ओके क्याल्कुलेटर तिमीले देख्छौ तिमीले त देख्दैनौ तर तिमीहरूको उसमा चाहिँ आउँछ है क्याल्कुलेटर पछि आउँछ ओके मैले क्याल्कुलेटरलाई यतापट्टि राखेँ ल यस एन्ड आई हेभ टु क्याल्कुलेट व्हाट मैले के जोड्नु पर्यो भने 40 प्लस कति 60 प्लस एस 40 प्लस 16 कति छ प्लस 80 प्लस एस 75 प्लस ओ सरी डिवाइड भएछ mistake 40 plus 60 plus 80 plus तिमीले गरिरहेछौ नि 75 plus 90 रे इक्वल टु कति हुँदैछ 345 हुँदैछ
अनि यो 345 लाई t भनेको कति भयो त टोटल भनेको 345 भयो अनि यो p भनेले के गरेछ त्यो 345 लाई 5 ले डिवाइड गरेको छ डिवाइडेड बाइ हाउ मच 5 s द आन्सर इज कति 69 आउने रहेछ यसको 69 आयो अब यसको आउटपुट कति आउने रहेछ यसको आउटपुट चाहिँ कति आउने रहेछ भन्दाखेरि 69 आउने रहेछ हो यसको आउटपुट इज 69 कसरी आयो बुझ्यो हैन सी नम्बरमा हेर ल सी नम्बरमा के छ भने n भनेको 5 m भनेको 10 हो अनि n भनेको फेरि कति n स्क्वायर m भनेको कति m क्यूब प्रिन्ट n प्रिन्ट m इन्ट रे हेर त ल हेर n को भ्यालु कति छ n भनेको 5 छ सुरुमा अनि m को भ्यालु कति छ 10 छ हो अब हामीलाई के को थाहा पर्यो अब हामीले n भनेको यो n भन्ने भेरिएबलको भ्यालु कति हुन्छ त n स्क्वायर 2 रे यो n स्क्वायर 2 भनेको कति हो n भनेको n को भ्यालु कति छ भन्दा 5 5 को स्क्वायर कति 2 भनेको कति हुन्छ 25 हुन्छ कि हुँदैन हुन्छ ल n को भ्यालु 25 आयो रे हो n को भ्यालु 25 आयो रे अनि त्यसै गरी m भनेको कति छ m भनेको m को पावर कति रे 2 छ 3 छ रे ल 3 छ रे हो m को पावर 3 छ रे ल हेर त यो m को पावर m भनेको कति हो 10 हो 10 को पावर 3 रे ल यसको भ्यालु कति आउँछ 10 को पावर 3 भनेको 1 10 1 2 3 त हो नि हो हैन 10 को पावर 3 भनेको 1000 आउँछ अब आउटपुट यसको यो चाहिँ हाम्रो के त रफ क्याल्कुलेसन भयो अनि प्रिन्ट n रे प्रिन्ट n भनेपछि सिधै आउटपुट कति आउने भयो त अब यसको आउटपुट चाहिँ ल तिमीले लेख्दाखेरि चाहिँ यो त हामीले रफ क्याल्कुलेसन गर्यौं हो हामीले यति चाहिँ रफ क्याल्कुलेसन गर्यौं लेख्दाखेरि चाहिँ कसैले नि आउटपुट भनेको चाहिँ कति आउने भयो त आउटपुट भनेको एउटा n को भ्यालु कति आउँछ 25 आउँछ अर्को m को भ्यालु कति आउँछ 1000 आउँछ आउटपुट कति आउने छ हाम्रो 25 र 1000 आउने छ हो ठीक छ कन्फ्युजन छ कसैलाई एनीबडी डु यु हैव एनी कन्फ्युजन कन्फ्युजन छ कसैलाई कोही बोल्न छैन होला सर मैले छैन भन्ने बुझे अहिलेसम्म है ल क्वेशन नम्बर डी मा हेर ल क्वेशन नम्बर डी मा के छ भन्दाखेरि CLS भन्यो प्रिन्ट हाई राम भन्यो लोकेट 11 रे प्रिन्ट बाई भन्यो अनि इन भन्यो यसको आउटपुट के आउँछ हाम्रो आउटपुट विन्डोमा सुरुमा यसरी बाई भएर आउँछ हो 11 भनेको रो पोजिसन पनि 1 कोलम पोजिसन पनि कति त 1 भनेपछि आउटपुट कति आउँछ आउटपुट पनि के आउने भयो त आउटपुट सिम्पली बाई भएर आउने भयो बाई हो 1 फर्स्ट पोजिसनमा बाई भएर आउँछ स्पेस नछोडिकन सुरुमा आउँछ यसमा हेर ल रिड ABCD भन्यो ABCD को डाटा दिएको छ यहाँ तल हेर्दै 10 5 15 20 25 भनेर दियो हो सम भनेर गर्यो ल अब यो सबैलाई जोड भन्यो ABCDE जोड भन्यो सम भनेको ओके अनि त्यसपछि चाहिँ प्रिन्ट सम इज इक्वल टु सम इन्ट प्रिन्ट एभरेज इज इक्वल टु सम बाई 5 भन्यो यसको आउटपुट हाम्रो के आउँछ एक्चुअली सम भनेर आउने भयो भने ल एक्चुअली सम सबै जोड्दाखेरि आउटपुट कति आउँछ भनेर त ल मलाई यसको आउटपुट चाहिँ क्वेशन नम्बर 6 को आउटपुट चाहिँ कति आउने भयो भन्दाखेरि दुईटा आउटपुट आउँछ हो एउटा दुईटा प्रिन्ट छ हेर्दै दुईटा प्रिन्ट स्टेटमेन्ट छ एउटा प्रिन्ट स्टेटमेन्ट यहाँ चाहिँ हो अर्को प्रिन्ट स्टेटमेन्ट यहाँ चाहिँ सुरुको प्रिन्ट स्टेटमेन्ट कति आउँछ सुरुमा चाहिँ सबैलाई जोड्ने रे डाटालाई ABCDE लाई जोड्ने रे ए भनेको कति 10 हेर नजोक्को है तिम्रो है यो डाटामा चाहिँ यो ए भनेको कति हो यो 10 हो यो बी भनेको कति हो यो 5 हो यो सी भनेको कति हो 15 हो ओके 75 आउँछ डी भनेको 20 र ई भनेको कति 25 हो रे अब सुरुको हामीले यो स्टेटमेन्टले हेर्दा यो स्टेटमेन्टले के गर्छ प्रिन्ट सम इज इक्वल टु सम भन्यो यो सबैलाई जोड्ने रे
10 5 15 15 15 30 30 20 50 र 25 75 हो सुरुमा हाम्रो आउटपुट कति आउने भयो सुरुमा 75 भएर आउँछ अनि फेरि अनि अर्को स्टेटमेन्टले के गर्यो प्रिन्ट एभरेज इज सम बाइ 5 75 डिभाइडेड बाइ 5 भनेको कति हो 15 अर्को चाहिँ रिजल्ट कति आउने भयो अर्को रिजल्ट हाम्रो 15 आउने भयो यसरी आउटपुट 75 र 15 आउँछ है यो पनि सक्यो ल एफ नम्बरको हेर एफएन भनेको चाहिँ के छ यो एउटा डाटा एफएन भनेको डाटा 65 छ अरे एसएन भनेको 56 छ अरे प्रिन्ट एफएन एसएन प्रिन्ट एफएन एसएन भने सुरुमा के प्रिन्ट हुन्छ 60 आउटपुट चाहिँ यसो के आउनु पर्यो त आउटपुट चाहिँ सुरुमा के आउँछ प्रिन्ट एफएन एसएन भनेपछि सुरुमा त 65 ओके अनि कमा भनेपछि अलि यता के आउँछ 56 आउँछ हो अनि स्वैप एफएन एसएन रे अनि प्रिन्ट एफएन एसएन भनेपछि यसको अब रिजल्ट के आउँछ फेरि अनि 56 अलिकति ग्याप छोडेर कति आउँछ फेरि 65 आउँछ स्वैप स्टेटमेन्ट भनेको हैन त यही हो नि तिमीलाई थाहा छ नि हैन ल जी नम्बर हेर जी नम्बरमा एन भनेको 5 रे सी भनेको 3000 रे 30000 रे अब टीसी भनेको कति हो त n into c plus n into c plus 15 into 15 divided by 100 रे अब यसलाई क्याल्कुलेटमा गर्नु पर्यो त ल यसलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ n भनेको कति हो 5 5 into कति c भनेको कति 3 1 2 3 कतिवटा 0 1 2 3 4 वटा 0 रे हो यति सुरुमा हो कि हैन त्यसपछि फेरि के त प्लस यसलाई जोड्ने रे प्लस त्यसपछि कति फेरि n भनेको 5 इन्टु c भनेको कति त्यही c भनेको 3 3 1 2 1 2 3 4 डाटा हो त्यसपछि के रे फेरि इन्टु 15 रे यसलाई फेरि 15 ले मल्टिप्लाई गर्ने रे अनि डिभाइड बाइ कति छ भने त 100 अब यति क्याल्कुलेट गर्दाखेरि हाम्रो रिजल्ट के आउँछ यसको आउटपुट त्यही आउँछ 45000 आउटपुट 45000 आउँछ ओके ओके थ्यांक यू को बोलेको 45 10 100 10000 ल आउटपुट कति आउने भयो त हाम्रो 45000 आउने भयो ल कसले भनेको थ्यांक यू ओके आउटपुट ल आउटपुट कति आउने भयो त 45000 आउने भयो ठीक छ ल के कन्फ्युजन छ यहाँसम्म छैन है ल त्यस्तै गरी अर्को छ एउटा अर्को छ ल रिराइट द फलोइङ प्रोग्राम आफ्टर करेक्टिङ द बग्स भन्यो यहाँ दिएको प्रोग्राममा चाहिँ के भयो भन्दाखेरि इरर भएको छ अरे मिस्टेक छ भने इरर छ भने हो अब इरर हटाएर हामीले प्रोग्राम लेख्नु पर्यो भनेर भन्यो अरे त यहाँ इरर छ भने अब इरर हटाएर हामीले के लेख्नु पर्यो त प्रोग्रामलाई फेरि लेख्नु पर्यो ल अब कहाँ इरर छन् भन्ने कुरा चाहिँ तिमीलाई थाहा हुनु पर्यो है ल यसमा कहाँ कुन इरर छन् भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि त इरर हटाएर लेख्नको लागि त हो कि हैन मैले भनिदिन्छु तिमीहरूले आफै लेख्ने है यो इरर हटाएर म हाइलाइट गरिदिन्छु ओके म हाइलाइट गरिदिन्छु इरर चाहिँ कहाँ छन् भनेर तिमीहरूले चाहिँ त्यो इरर कहाँ छन् भनेर मैले हाइलाइट गरिदिन्छु तिमीहरूले चाहिँ लेख्ने ल एमा हेर है सिरियस इनपुट इन्टर द नेम अफ आइटम एन इनपुट इन्टर द कस्ट प्राइस सीपी यो यसमा यहाँ डलर हुन्छ हुन्न ओके कस्ट प्राइस भनेको के नम्बर हो कि हैन नम्बरमा डलर साइन हुन्छ हुँदैन नि यस त्यही भएर यो चाहिँ नहुने भयो यो यसलाई नलेख्ने ओके यसलाई नलेख्ने यो डलर साइनलाई नलेख्ने किन लेखेन मेरोले ल यहाँ डलर साइन नलेख्ने यसमा हो
यसमा डलर साइन हुँदैन। मैले तिमीहरूलाई यति मात्र गरिदिएँ हो कि हाइलाइट मात्र गरिदिएँ मैले, ठिक छ। यहाँ डलर साइन हुँदैन है, मैले रेड लगाइदिएको ठाउँमा मात्र तिमीहरूले नलेख है। फेरि लेख्न छोडेको के भयो? ओके लेख्न ल यो डलर साइन हुन्न है, यहाँ यो डलर साइन नलेख्ने। इनपुट इन्टर द सेलिङ प्राइस एसपी यो लेख्न पाइयो। लेट प्रॉफिट भनेको के हो त? एसपी माइनस सीपी, यो डलर लेख्न पाइन्छ यहाँ? पाइएन हो। प्रिन्ट द प्रॉफिट इज प्रॉफिट, यहाँ यो लेट पनि नलेखे भइहाल्यो, सिधै क्यालकुलेट गर्न पाइयो हामीले हो। तब यो लेट लेखे पनि केही हुन्न। ल बी नम्बर हेर, रिड ए स्ट्रिङ बी स्ट्रिङ सी स्ट्रिङ रिस्टोर, रिड डी स्ट्रिङ ए स्ट्रिङ एफ स्ट्रिङ। प्रिन्ट प्रिन्ट यहाँ के चाहियो? यहाँ ए स्ट्रिङ चाहियो, यहाँ बी स्ट्रिङ चाहियो, यहाँ सी स्ट्रिङ चाहियो हो, अनि यहाँ डी स्ट्रिङ। यो सबैको पछाडि स्ट्रिङ स्ट्रिङ लेख्नु पर्यो है, यो सबैको पछाडि स्ट्रिङ स्ट्रिङ लेख्नु पर्यो। अरु ठिक छ। ल सी नम्बर हेर, रिमाइन्डर प्रोग्राम टु क्यालकुलेट सिम्पल इन्ट्रेस्ट, इनपुट प्रिन्सिपल अमाउन्ट पी टी आर। अनि यहाँ यो भयो, यो लेखेको मिल्यो? मिलेन? यसलाई कुन फर्मेटमा लेख्ने? अनि त्यसपछि लेख्नु पर्यो। अनि प्रिन्ट यहाँ गर्नु पर्यो हो, अनि इनलाई कहाँ लेख्नु पर्यो? यहाँ लेख्नु पर्यो, लास्टमा इन लेख्नु पर्यो, अनि त्यसलाई चाहिँ माथि लेख्नु पर्यो। ल है, ल यो क्वेसन नम्बर 8 को तिमीहरूले गर, नजानेको कुरा म भोलि गरिदिन्छु, हुन्छ? क्वेसन नम्बर 8। ल अरू क्वेसन नम्बर आजको होमवर्क कति भयो भने क्वेसन नम्बर 7, क्वेसन नम्बर 6 यो सबै गर्नु पर्यो है तिमीहरूले। यो फाइल चाहिँ म तिमीहरूलाई भर्खरै केमा हालिदिन्छु त? फेसबुकको ग्रुपमा हालिदिन्छु, हुन्छ? ल म यो फाइल हालिदिन्छु, तिमीहरूले यसको होमवर्क गर्ने भोलि। धेरै नै छ होमवर्क है, सबैजनाले गर्ने होमवर्कहरू धेरै नै छ, सबैजनाले होमवर्क गर्ने। त्यसपछि चाहिँ म अनि नजानेको कुराहरू चाहिँ हामी भोलि डिस्कसन गर्छौँ। ल हेर है त, सबैले फेसबुकमा चेक गर। ल कृति म तिमीलाई फेसबुकमा हालिदिन्छु ओके, म तिमीलाई पनि फेसबुकमा हालिदिन्छु है। ल अनि त्यसपछि हामी एकछिन हेर्छौँ, तिमीले फाइल तिमीहरूले फेसबुकमा हालिदिँदै गर्छु, तिमीहरूले हेर त आउँछ कि आउँदैन, ओके? ल